na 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 यो त सब भन्ने कुरा न हो। ओए चली, ओए के हो तेरो पारा? अघिदेखि हेरेको छु, यत्तिको उतल त कात्तिकै कुकुर पनि हुँदैन हौ। तसै कुकुर भएर जन्मिनु पर्ने, कहाँबाट मान्छेको सुन लिइस यार? कस्तो इनोसेन्ट देखिन्छ यार त्यो केटी। कसको कुरा गरे त होइन, कहीँ त्यो सारा नेपालको गेटवालीको कुरा गरे त होइन नि? बिचरा ती बच्चाहरू कति खुसी देखिन्थे। मान्छे पनि राम्रो थिए यार। तँलाई के लाग्छ, त्यो संस्थामा काम गर्ने केटी तँलाई हेर्छ कहाँले हेरिस भने म कान काटेर फालिदिन्छु। अब त्यत्रो सस्तोमा पढाउने केटी भनेपछि पक्कै पढी लेखेको केटी हो। चाल चलन हेर्दा पनि राम्रै परिवारको जस्तो देखिन्छ। अनि त के छ हौ त म त्यस्तो यामा थोपडा हेर्न थोपडा केटी बेच्दा जस्तो मान्छे? हेर केटा, आफ्नै लेभलको केटी खोजेर सेटल भइहाल्छ, किनकि आजभोलिका पढे लेखेका केटीहरूले जेन्टलम्यान खोज्छ, त हामी जस्तो हरि लट्ठक होइन। कहाँ तेरो केटीवालीको नाम सोध्दैनस्? हाय, मेरो नाम जोनी। अनि तिम्रो? म टोनी। एउटा नाम सोध्ने उत्तिन उनले के लाभ गर्छस् हो? के भनेर बोलाउँछस्? गेटवाली कि सलवाली? देख्ने बित्तिकै सातो जान्छ यार, कसरी भन्नु? म जस्तो ब्रेभ जोनीको पनि आज यस्तो दिन आयो आयो होइन आई को तेरो सलवाली। एक्सक्युज मी, यो तिम्रो सवाल। थ्याङ्क यू। तिम्रो नाम? सरी, डु आई नो यु? मेरो नाम चाहिँ जोनी। एक्चुली म मान्छेहरू कुरियर गर्ने काम गर्छु। हो र, त्यस्तो पनि हुन्छ र? मेरो नाम चाहिँ श्री। तिमी यहाँ कहाँ मर्छौ? ए, मलाई अलि हतार छ, केही काम पऱ्यो म्याडम भित्रिनुहुन्छ है। ट्याक्सी। जाउँ त।
आश्रय युगारलाई फलो गर्नु त